नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू आजको यस भिडियो मार्फत एउटा यस्तो कम्पनीको बारेमा कुरा गर्नेछौँ जसले दुई करोड किताब आइपिओ निष्कासन गर्न लाएको हो साथीहरू यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला साथीहरू सोनापुर मिन्डल एन्ड ओइल लिमिटेडले बुक बिल्डिङ प्रविधिबाट आइपिओ निष्कासन गर्न लाएको हो यसरी बुक बिल्डिङ प्रविधिबाट आइपिओ निष्कासन गर्दा कम्तीमा पचास किताब आइपिओ एप्लाई गर्नुपर्छ र आइपिओ परेको खण्डमा पचास किता नै आइपिओ पर्नेछ यस सोनापुर मिनरल एन्ड ओइल कम्पनीले आइपिओ निष्कासनको लागि एनआइबिएल क्यापिटललाई नियुक्त गरेको छ यस कम्पनीले दुई करोड किताब आइपिओ निष्कासनको लागि एग्रिमेन्ट साइन गरेर र इस्यु म्यानेजरको रूपमा एनआइबिएलले यस क्यापिटललाई सेवनमा आइपिओ निष्कासनको लागि एप्रुभलको लागि पठाएको छ हाल यो आइपिओ निष्कासनको लागि सेभनबाट एप्रुभल पाउने पाइपलाइनमै रहेको छ साथीहरू बुक बिल्डिङ प्रविधिबाट आइपिओ निष्कासन गर्दा प्रिमियम दरमा आइपिओ निष्कासन गर्ने गर्छ र यस कम्पनीको आइपिओ भर्दा रु एक सय मात्र होइन प्रति किताब तिन सयदेखि साढे सात सय रुपियाँसम्म लाग्न सक्छ र कम्तीमा पचास किता भर्नुपर्छ आइपिओ परेको खण्डमा पुरै पचास किता नै पर्नेछ सोना यो सोनापुर मिनरल एन्ड ओइल कम्पनी दाङ जिल्लामा रहेको एउटा सिमेन्ट उत्पादन गर्ने कम्पनी हो यो त्यो साथीहरू सोनापुर मिनरल एन्ड ओइल कम्पनीले दुई करोड किताब आइपियु निष्कासन गर्न लाएको अपडेट भिडियो यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद